जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ यस वर्षको मनसुन जन्ने विपदबाट देशभर सत्र लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताइरहेका छन् यस वर्ष नेपालमा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ जसका कारण मौसम विज्ञ सांसद सरकारवाला निकायले सरकारको यसबारेमा पूर्व तयारीका लागि ध्यान आकर्षण गराइरहेका छन् प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन् सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषालले प्राकृतिक प्रकोपबाट निम्तिने विपदहरूको व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताउनुभयो सरकारले सम ठाउँमा बाढी आउने ठाउँहरूका बसोबासहरूलाई अर्को अन्यत्र सारेर भए पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यस्तै खेतीबालीहरूलाई नोक्सान नदिनको लागि नोक्सान नहोस् भन्नको लागि पनि सरकारले विभिन्न भी किसिमका राहतका का कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पनि पर पर्ने अवस्था पनि हुन्छ र त्यस्तै किसिमबाट विभिन्न भी प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ कतिपय पहिरोले घरहरू पुरिए अवस्थाहरू त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ त्यसको तथ्याङ्कहरू र विगतको घटनाहरूलाई लिँदै आएर त्यो घटनाहरू फेरि नदोहोरोस् भन्नको लागि पनि सरकारले विशेष रूपबाट आफ्नो विशेष व्यवस्थाहरू बजेटबाट र विभिन्न कार्यक्रम र योजनाहरूबाट किन यो तत्काल घटेको घटनालाई सम्बोधन गर्नुपर्ने विषयवस्तु हुन्छ नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार रहनुपर्ने बताउनुभयो उहाँले मनसुनबाट हुने क्षतिलाई अहिले नै अनुमान नसकिने भन्दै कम भन्दा कम क्षति हुने गरी पूर्व तयारीमा जुट्नुपर्ने बताउनुभयो विपद व्यवस्थापन प्राधिकरण नै छ सरकारको माटकमा गृहको माटकमा त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद खासै बाढी डुबान पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ कहिले आग लागेको हुन्छ हुरी बतास हुन्छ सिजन अनुसारको तयारी गरे नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले गाउँमा सडक बनाउन अत्यधिक रूपमा डोजरको प्रयोग गरेका कारण पहिरोको क्षति बढेको बताउनुभयो उहाँले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्ने बताउनुभयो हामी नि प्रभावको छैन अनि जता पनि डाँडा कोतारेको छ जता पनि कर्साबाट बाटो लगेको छ हिउँदमा कर्साबाट बाटो खनेको गो छ बर्खा घर गएको छ त्यस कारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ मलाई भन्नु छ टु दि पोइन्ट

र भारतको मौसम विभा विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ चा, मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश एकको हिमाली क्षेत्र बाहेक र प्रदेश दुईको केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा लुम्बिनी प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यस वर्ष बढी बढी पानी पर्ने वर्षा हुने प्रक्षेपण गरिएको छ विज्ञ उप्रेतीले सात सय त्रिपन्नवटा सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा भनिएको भन्दै त्यसले दिएको निर्देशनको आधारमा पूर्व तयारी थाल्नुपर्ने बताउनुभयो बढी पानी पर्ने भनेको बढी पहिरो र बाढी जाने सम्भावनाको कुरा रहेकोले त्यसतर्फ सचेत रहनु पर्ने उहाँले बताउनुभयो राज्य खबरका लागि बागमती ब्यूरो को रिपोर्ट